हाम्रो बीचमा आज 3 जना व्यक्तित्व हुनुहुन्छ। हाम्रो देशका जनताहरू पीडामा छन्, समस्यामा छन् र विदेश जान चाहन्छन् नेपालीहरू। किन? कामको लागि, वैदेशिक रोजगारको लागि। तर धेरै समस्या नेपाली जनताले किन भोगिरहेका छन् त भन्दाखेरि कोरोनाको महामारी छ, विश्वमा पनि छ, नेपालमा पनि छ, जताततै छ। त्यसैले गर्दाखेरि कोरोनाको महामारीमा अहिलेको अवस्थामा साँच्चै हाम्रो देशमा रोजगारीको सम्भावना छँदै छैन। विदेश जानुको विकल्प नेपालीलाई छैन। तर किन गाह्रो छ नेपालीहरूलाई विदेश जान? किन समस्या छ? यसको कारण र आधार के हो? आज हामी गहिरोबाट समीक्षा गर्दैछौँ। हाम्रो देशमा 3 जना सुपरिचित व्यक्तित्व हुनुहुन्छ। राजेन्द्र पोखरेलजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। र कृष्णप्रसाद देवारीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। कमल तामाङजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। राजेन्द्रजी, तपाईँ महत्त्वपूर्ण ठाउँ हुनुहुन्छ। तर हाम्रो देशमा चाहिँ नेपालीहरूलाई विदेश जानको लागि प्लेन चाहियो, प्लेनमा चढ्नै पर्छ। तर महँगो भयो नि भाडा त, धेरैको प्रश्न छ, अत्याधिक बढ्यो क्या मूल्य। अहिले हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि भन्दा यो नर्मल अवस्था होइन, एकदम विषम परिस्थिति हेर्नुहोस्। हामीभन्दा पनि भयावह अवस्था अरू मुखले भोगिरहेका छन्। म तपाईँलाई उदाहरण, तपाईँले अघि कुरा गर्नुभयो इन्फर्मल कुराकानीमा अस्ट्रेलियाले क्यापिङ गरेको छ। त्यहाँ दिनमा 500 भन्दा बढी यात्रु ल्याउन पाइँदैन। जापानमा 3000 भन्दा बढी यात्रु ल्याउन पाइँदैन, होइन। जहाजमा 30% भन्दा बढी अकुपेन्सी गर्न पाइँदैन। अब यस्तो विषम परिस्थितिमा तपाईँको अरू देशमा त मान्छेहरू यात्रा गर्न पनि सकिरहेका छन्। हजारौँ अस्ट्रेलियनहरू अहिले युरोप र अमेरिकामा अड्किएका छन्, होइन। अस्ति यो निषेधाज्ञाभन्दा पहिले नेपाल आएका चाइनिजहरू चाइना फर्किसकेका छन्। यो विषम परिस्थिति हेर्नुहोस्, होइन। त्यसले त हवाई भाडा तपाईँको चाहिँ हवाई भाडा धेरै बढ्यो क्या, धेरै भयो। यो हवाई भाडाको प्रिन्सिपल बनाउनु भयो त्यहाँ राजनजी। यस्तो छ, तपाईँ त राम्रो मान्छे हो नि त, होइन? यसमा यस्तो असल मान्छे हो, तर काम गर्न सक्नु भएन। होइन, त्यो होइन। यसमा हाम्रो लिमिटेसन बुझ्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय उडानलाई हामीले एयर ट्रान्सपोर्ट सेक्टर, त्यसलाई हामीले रेगुलेट गर्दैनौँ। यो डिरेगुलेटेड सेक्टर हो। डोमेस्टिकमा हामी रेगुलेट गर्छौँ, होइन। र अन्तर्राष्ट्रिय उडानको हवाई भाडा तपाईँको द्विपक्षीय हवाई समुदाय गभर्न गर्छ, हेर्नुहोस्, होइन। त्यसले गर्दा अब हामीले यसमा इन्टरभेन्सन गर्ने हामीसँग त्यति धेरै अप्सन हुँदैन हो कि हामीले उडान रोक्नु पर्यो, एउटा कुरा। त्यो रोक्न सक्ने अवस्था त छैन नि। हामीले त कमसेकम मान्छे निकास दिनु पर्यो। स्वास्थ्य सामग्रीहरू 50,000मा जाने ठाउँमा किन 2 लाख लिन्छ? 50,000 नर्मल अवस्थामा जान्थ्यो, होइन। तर तपाईँले पनि डोमेस्टिकमा उड्नु भएको छ नि त। 2000मा तपाईँ बिरानब्बे पुग्नु भएको छ, कहिले 7,000 पनि तिर्नु भएको छ, होइन। यो मार्केटले गभर्न गर्छ। सप्लाई अहिले तपाईँको चाहिँ अत्यन्तै न्यून छ, डिमान्ड अत्यन्तै उच्च छ, होइन। अहिले राज्यले तपाईँको निषेधाज्ञा लागू गरेको छ। राज्यको आशय के हो भन्दा सकभर अत्यावश्यक नभइकन यात्रा नगर्नु है भन्ने नै हो, होइन। त्यसले गर्दा तथापि प्राधिकरणले यस्तो एकदम हेरेको छ, अनुगमन गरेको छ। यस्तो अवस्थामा हामीले हाम्रा आफ्ना वायु सेवाहरूलाई भाडा तोक्दिएका छौँ। त्यसपछि विदेशी वायु सेवा भाडामा हिँडेका छैन नि त, जहाजहरू उडान भएको छैन नि त राजनजी। द्विपक्षीय हवाई सम्बन्ध अनुसार हामीले आफ्नो देशको वायु सेवालाई नियमन गर्न सक्छौँ। विदेशी वायु सेवाको हकमा हामीले उसको अथोरिटीलाई लेख्ने हो, त्यो हामीले गरेका छौँ। तर अहिले संसारभरि नै स्थिति यस्तै छ। म तपाईँलाई उदाहरण दिन्छु। तपाईँ लन्डनबाट अहिले सिडनी जान खोज्नु हो भने त्यसको उच्चतम भाडा तपाईँको $40,000 भनेको 40 लाख रुपियाँभन्दा बढी तिर्नुपर्ने अवस्था छ, हेर्नुहोस्। यो संसारभरि यस्तै छ। तर पनि हामीले आफ्नो तर्फबाट इन्टरभेन्सन गर्ने प्रयास गरेर धेरै हदसम्म चाहिँ कन्ट्रोल गर्ने प्रयास गरेका छौँ, होइन। देवारीजी, अब तपाईँ जुन ठाउँमा बसेर काम गरिरहनु भएको छ त्यहाँ धेरै नेपालीको सम्बन्ध छ क्या। धेरै नेपालीहरू विदेश जान चाहन्छन्। कति समस्या छ भन्नुहोस् त? अहिले त गत वर्षको तुलना मात्रै गर्ने हो भने नि गत साल हाम्रो धन्य 1,94,000 नेपालीहरू वैदेशिक रोजगारीका लागि गएको अवस्था थियो। र अहिले नयाँ भन्ने हो भने त झन् 70-72 हजारमा मात्रै झरेको छ। वैदेशिक रोजगारी त ड्रास्टिकल्ली घटेको छ, खास गरी यो कोभिड-19 को कारणबाट। होइन, घटेको छ, तर जान पाउँदैनन् मान्छेहरू पैसा तिरेर। किन? कारण के? जान नपाउनुको पछाडि अलिकति हाम्रो उडान सीमित छ। खास गरी हामीले हाम्रो डेस्टिनेसन भनेको मलेसिया र गल्फ हो। गल्फमा हामीले कतार मात्रै खोलेका छौँ, मलेसियामा भर्खरै केही समय अगाडि मात्रै खोलेका छौँ। त्यसले गर्दा हाम्रा चाहिँ जुन विदेश जान चाहने कामदारहरू चाहिँ अड्किएर बस्नु परेको छ। कतारमा अलिअलि जानुभएको छ, अरू देशमा रोकिएको हो। अरू देशमा किन रोकिएको त? के कारण? यसको 2टा कारण। एउटा, हामीले हाम्रो देशबाट पनि उडान रोक्यौँ तत्काल, र अर्को चाहिँ कारण उहाँहरूले नेपालीहरूलाई लिइराख्नु भएको छैन। कुन देशले लिएको छैन नेपालले? अब अहिले तत्कालै नेपालीलाई प्रतिबन्ध लगायो। कुवेतले अहिले ट्रान्जिट पनि दिएको छैन, युएईले पनि ट्रान्जिट दिएको छैन, ओमनले दिएको छैन। हामीले साउदीमा चाहिँ हामीले चार्टर गरेर पठायौँ। चार्टरमा चाहिँ उसले एक्सेप्ट गरेको छ, तर रेगुलर लिएको छैन। कतारले लगिराखेको छ, तर उसले लगेर 14 दिनको क्वारेन्टाइनमा राखेर त्यो क्वारेन्टाइनबाट नेगेटिभ देखिएपछि मात्रै भ्याक्सिनेसन दिएर लगेको छ। तर अब मलेसिया त अहिलेसम्म लगेकै छैन।
कमल तामाङजी, हाम्रो देशमा धेरै नेपालीहरू विदेश जान चाहन्छन् रोजगारीको लागि। तपाईँले के गर्नु भएको छ? तपाईँ कार्यवाह गर्दा छोड्नु? होइन, म अहिले वर्तमान कार्यवाहक भएको हैसियतले अब स्पेसल त हामी जाने कामदारहरूको बारेमा कसरी सहजीकरण गर्ने, कसरी सर्वसुलभ जाने भन्ने खालको नै वैदेशिक व्यवसाय सङ्घले यसको इस्यु उठाउँछ। अहिले वर्तमान के छ भने कोभिडको कारणले त्यसै नेपाली कामदारहरू बेरोजगार भएर बसेको अवस्था छन्। कति कामदारहरू कोभिडको कारणले विभिन्न मुलुकबाट फर्केर बसेका छन्। 2 वर्षदेखि कोभिडको कारणले गर्दाखेरि जान नपाएको व्यवसायहरू कामदारहरू त्यत्तिकै बसेका छ। करिब करिब आजको डेटामा हेर्ने भने 10-20 लाखजना कामदारहरू वैदेशिक रोजगारमा जानलाई तयारी भएको अवस्था छ। त्यसमा पनि केही भिसा आएर बसेको कामदारहरू तयारीमा छ। रहेको कुरा के हो भने समस्या कहाँ छ? समस्या तपाईँलाई कार्यवाह गर्दैछुको नाताले भन्नुहोस्। म तपाईँलाई समस्या यहाँनिर जोड भन्दैछु। एउटा बजेट एयरलाइन्सको टिकट मिनिमम एउटा नेपाली कामदारले 19-20 हजार तिरेर जाने, म्याक्सिमम 30सम्म म्याक्सिमम बजेट एयरलाइन्सको टिकट आजको दिनमा पनि तपाईँले हेर्दा पनि जहाँ पनि हेर्दा पनि हिजोको दिनमा 19-20 हजारमा फ्लाइट वेबाट अब त आरएबाट कुनै पनि हिमालयन एयरलाइन्सबाट जाँदाखेरि त्यो रेसियो थियो। तर अहिले तत्काल आज कतारको हेरेको मैले 70,000, कतारको 70,000 अरे। साउदीमा अस्तिसम्म मान्छेले 1.5 लाखसम्म पनि तिरेर गए। 1.5 लाखसम्म तिरेर गए साउदी। अब कुरा के हो भनेदेखि लिने जानेको सम्बन्ध रहेन। के हो भनेदेखि यदि रेगुलर जाँदाखेरि पनि तिर्थे रे। यसलाई जबसम्म हामीले विभिन्न निकायले सहजीकरण गर्नु सक्दैन नेपाली कामदार नपठाउँ त, रोकौँ न त। अब त्यो नेपाली कामदारलाई फ्री भिजा फ्री टिकट भन्ने, हामी उसलाई फ्रीमा पठाउने भन्ने हामी नारा एकातिर छ। तर त्यो नेपाली कामदारलाई 1.5 लाखसम्मको चाहिँ प्लेन भाडा तिरेर जाँदा कतिसम्म यो न्यायोचित छ भन्ने कुरो आजको विषय पनि त्यही हुनसक्छ। यसमा योसँग जानकारी राख्ने विषय मन्त्रालय विभाग यसको जुन एयरलाइन्स अब अहिले के भएको छ भने सारा ट्राभलरले एयरलाइनलाई हाइचेक गरेर सारा चार्टर फ्लाइटमा पठाइरहेको छ। जसले चार्टर फ्लाइटमा 1 लाख पनि ठुलो किसिमको चलिरहेको छ यार। तपाईँ आज हेर्नुहोस् न, चार्टर फ्लाइटमा एउटा सामान्य व्यक्ति साउदीमा चाहिँ एउटा भनौँ न एउटा कन्स्ट्रक्सन कम्पनी जाने मान्छे जान सक्छ? सक्दैन। आज कम्पनीले टिकट दिँदा पनि कम्पनीको एउटा सर्टेन एउटा प्रोजेक्ट हुन्छ कि यति कामदार म यो कम्पनीमा लाने, उसको एउटा बजेट जस्तै हुन्छ। जस्तै सर्टेनली टिकटको भाउ चाहिँ तपाईँ ×4 पढेपछि कसरी प्रोभाइड गर्ने। त्यसरी आजको दिनमा कतारमा एक त समस्या क्युबिसीको थियो, त्यसपछि आएर यो भ्याक्सिनको कुरा आयो। आज जेएनजे भ्याक्सिन लाएर बसेको मान्छे तमाम अलपत्र भएर बसेको अवस्था छ। तर यो टिकटको कारणले गर्दा कतार जान सकेको छैन। अब त्यो कामदार यहाँबाट त्यहाँ जान्छ, फेरि उसले बिचारा अर्को 14 दिनको क्वारेन्टाइन चाहिँ 2000 भनौँ न 500 पर्ने रेललाई 5000 भन्दा बढ्ता चाहिँ त्यो क्वारेन्टाइनको पैसा दिएर बाध्य छ आजको दिनमा। आजको इस्यु चाहिँ हो। नेपालीको ठुलो पीडा छ नि राजेन पोखरेलजी। मैले उहाँको कुरा सुने, जस्तो साउदी ठुलो समस्या पीडा दुःख 1.5 लाख रुपियाँ लाग्यो भन्ने कुरा गर्नुभयो, त्यो फ्याक्ट हो। किन लाग्यो भन्दाखेरि तपाईँको साउदी अरेबिया सरकारले त्यहाँ जाने कामदारलाई अनिवार्य रूपमा साउदी अरेबियामा होटलमा राख्नुपर्ने व्यवस्था गरेको छ। त्यो होटलको क्वारेन्टाइन खर्च $800+ छ भने करिब 1 लाख रुपियाँ पर्छ। साउदीको भाडा कति छ तोकेको? 45,000। 1,45,000 त्यो भयो। त्यसपछि PCR कस्ट छ, त्यसपछि तिनलाई चाहिँ होटलमा लैजाने कस्ट छ भनेपछि 1,50,000 त्यो स्वाभाविक हो। यो 1,50,000 स्वाभाविक हो। सुन्नुहोस् न, त्यसले गर्दा कि हामीले सब्सिडी दिनु पर्यो तिम्रो? मेरो कुरो सुन्नुहोस् न, क्वारेन्टाइन कस्ट के राज्यले बेहोरिदिनु पर्यो होइन? एयरलाइन्स त कस्ट हाल्दैन। 1 लाख रुपियाँ तपाईँ क्वारेन्टाइन लाग्छ, त्यसपछि PCR कस्ट छ, त्यसपछि ट्रान्सपोर्टेसन कस्ट छ, भाडा जम्मा 45,000 मात्रै हो। त्यसले गर्दा यो यथार्थ हो। यस्तो अवस्थामा चाहिँ यसलाई अब कि दुई पक्ष अर्को देशसँग छलफल गरेर उहाँलाई अनुरोध गरेर यसमा के रिल्याक्सेसन दिन सकिन्छ कि यस्तो छ। सिभिल एभिएसन अथोरिटीले अनुमति दिने काम गर्छ। हेर्नुहोस् होइन, अब क्वारेन्टाइनको कसले गर्ने, श्रमिकको चाहिँ व्यवस्थापन कसले गर्ने भन्ने कुरो श्रमिकको व्यवस्थापन गर्ने काम प्राधिकरणको सिभिल एभिएसन अथोरिटीको अथवा पर्यटन मन्त्रालयको होइन। पर्यटन मन्त्रालयको होइन। तर एयरलाइन्सलाई त तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ नि त। मैले अघि तपाईँलाई उदाहरण दिएँ त धेरै चल्छ। हिमालय एयरलाइन्स आज कति पैसा ल्याएको छ भन्नुहोस् त? सुन्नुहोस् न, कन्ट्रोल गरे सुन्नुहोस् न, कन्ट्रोल गरेकै छ। भाडा भनेको 45,000 रुपियाँ मात्रै हो। जुन कस्ट लाग्यो त्यो त साउदी अरेबियाको कस्ट हो कि, त्यसमा त हामीले के गर्न सक्दैनौँ। अस्ट्रेलिया जानको लागि 8 लाख खोज्यो एकजना मान्छेले, ट्राभल्सले मगायो आज 8 लाख। अब यस्तो छ, मैले उदाहरण दिएँ तपाईँलाई। अस्ट्रेलियामा एउटा जहाजमा 30 जनाभन्दा बढी मान्छे बोक्न दिएको छैन। हेर्नुहोस् होइन, त्यस्तो अवस्थामा उसको जम्मा आउनु दिने भनेको दिनमा 500 जना, जहाजहरू खाली खाली गरेका सीमित मान्छे बोकेर भनेपछि भाडा त कयौँ गुणा बढ्छ। यस्तो अवस्थामा चाहिँ उड्ने व्यक्तिले पनि विचार गर्नु पर्यो, म त्यहाँ जाँदाखेरि फाइदा छ कि अथवा चाहिँ यो टिकटमा के छ, त्यो उहाँहरूको आफ्नो डिसिजन हो। कृष्णप्रसाद देवाडीजी, वैदेशिक रोजगार विभागको एउटा महत्त्वपूर्ण भूमिका छ है। तपाईँ जुन ठाउँमा बसेर काम गरिरहनु भएको छ, मलाई के बताउनुहोस् भन्दाखेरि नेपालीहरू तपाईँ कहाँ समस्या परेर जान्छन्,
उनीहरू भन्छन् लौ न हामी विदेश जान पर्यो, हामीले त टिकट काटिसक्यौँ भन्छन्। किन चाहिँ टिकट काटेका मान्छे उड्न पाएका छैनन्? के कारणले पछिल्लो समय? टिकट काटेका मान्छेहरू चाहिँ रोकिएको अवस्था चाहिँ छैन, रोकिया छैन? रोकिया छैन। हामीले खोप नपाएर रोकेको धेरै समाचार बाहिर आउँदैछु, म त्यसमा आउँदैछु। खोपका कुराहरू चाहिँ जबसम्म नउन्जेलसम्म टिकट काटिने कुरै गर्दैनन्। कतिपय ठाउँमा हामीले चाहिँ मान्छे पठायौँ, खास गरी कतारमा भेरोसिल लागेको मान्छे चाहिँ केही 1-2 जना फर्केर आएको कुरा हामीले आयो। त्यसपछि हामीले यसलाई हाम्रो सिसिएमसीमा यो रिपोर्टिङ भएको छ र मुख्य सचिवले यसलाई निर्देशन गरिसक्नु भएको छ। खास गरी गल्फ र चाहिँ हाम्रो चाहिँ मलेसिया जान चाहने कामदारहरूको लागि जसको 1 महिनाभन्दा कम समय छ उड्नको लागि उहाँहरूलाई JNJ अथवा जोन्सन एन्ड जोन्सन नै उपलब्ध गराइदिने र त्योभन्दा बढी समय छ भने त्यो 3 हप्ताको ग्यापमा चाहिँ भेरोसिल लगाउन मिल्दो रहेछ। हामीसँग भेरोसिल छ र त्यो भेरोसिल लगाएर 3 हप्तापछि फेरि लगाएर पठाउने व्यवस्था गर्ने र त्यो भेरोसिलको चाहिँ भ्यालिडिटी दिलाउनको लागि वर्ल्ड हेल्थ अर्गनाइजेसनसँग कुराकानी गर्ने भन्ने किसिमको स्वास्थ्य मन्त्रालयलाई मुख्य सचिवले निर्देशन दिइसक्नु भएको। कमलजी तपाईँले सुन्नुभयो, राजनजीको पनि सुन्नुभयो, दबाडीजीको पनि सुन्नुभयो, त्यसमा तपाईँको विमति छ कि सहमत छ? उहाँहरूको तर्क छ? नै म अलिकति यो टिकटको बारेमा क्लियर गर्न चाहन्छु। टिकटको बारेमा क्लियर गर्नु। मैले बुझेँ। आज मैले अमेरिका, युरोप, अस्ट्रेलियाको कुरा गरिरहेको छु। सामान्य एउटा गरिबी कामदार जसको रोजीरोटीको समस्याको कारणले गर्दा आज विभिन्न मुलुकमा कामदारको लागि जान्छन्। उहाँले भन्नुभयो 1.5 लाख होइन, जुन कामदारको लागि काम गर्ने जानेको लागि त क्वारेन्टाइनको पैसा कम्पनीले तिर्छ। 1.5 लाख भनेको विशुद्ध त्यो एयरलाइन्सको मात्र टिकट आज चिटिङ गरिरहेछ। हामीसँग प्रमाण छ, तथ्य छ। प्रमाण छ, तथ्य छ। देखाउनुहोस् त। जाने कामदार अहिले मार्केटमा रेडी छ। कति टिकटमा बुक गरेको छ भने आज तपाईँ देख्नुहुन्छ हिमालयन एयरलाइन्सले आजको दिनमा तपाईँले विभिन्न ट्राभल पनि बुझ्दा हुन्छ। एज ए कामदारको रूपमा जाने भने तपाईँले टिकट सोध्नुहोस् आजको दिनमा प्राइस कति छ। म अहिले भन्दैछु कतारको अहिले 70 भन्दा तल टिकट पाइँदैन आजको दिनमा। 70 कारणले गर्दाखेरि हिमालय एयरलाइन्सले सबै प्रक्रिया पुऱ्याएर भ्याक्सिन लिएको कामदार पनि आजको दिनमा उठ्न पाएको छैन। यस्तो 20,000 आज अलपत्र परेर बसेको अवस्था छ। अर्को कुरो, यो कुरामा चाहिँ वैदेशिक व्यवसाय सङ्घले आज एउटा प्रेस विज्ञप्तिबाट जारी पनि गरेको छ। यो कुरामा सम्बन्धित ठाउँमा हामी ध्यान आकर्षण पनि गर्छौँ र वैदेशिक व्यवसायले जाने कामदारलाई बरु रोकेर जबसम्म सहज हुँदैन। हामीले के भनेको थियौँ भने लास्ट विकमा 23वटा फ्लाइट थियो, अहिले करिब 53-54वटा फ्लाइट छ। फ्लाइट बढाउँ न, कति छ फ्लाइट? हुन त अब फ्लाइट दुबई, एयर अरबी अब यो अगस्त 1बाट खुल्ने भन्ने कुरा छ। त्यो कतिको सर्ट ढङ्गमा खुल्ने एउटा कुरो छ। जुन ठाउँमा हुँदैन भने यो कामदारलाई के पोस्टपोन गर्ने? लकडाउन पनि छ, ठिक छ नि त। जबसम्म भाडा तपाईँ 70,000 1 लाख तिरेर छिटो जान चाहन्छ उनीहरूलाई रोजगारीको लागि छ नि। अब जानु म यही कुरा ल्याउँछु। पैसा कमाउनु पर्छ, त्यसैले उनीहरू हतारिएका छन्। मैले हजुरले यही कुरा ल्याउँछु। अस्ट्रेलियामा जो मान्छे जान्छ कामदारको लागि जाँदैन, जो खाडी मुलुकको कुरा ल्याउँदैछु म। अस्ट्रेलियाको अहिलेसम्म युरोपसँग मैले जोडेको छु। सामान्य एउटा नेपाली क्यानाडा, अस्ट्रेलिया, यसको कुरा गर्दिनँ। जापानको विशुद्ध वैदेशिक नेपालीहरू छन्, गरिब छन्, असहाय छन्, रोजगारी पाएको छैनन्, उनीहरू विदेश जान चाहन्छन्। किनभने हजुरलाई यही कुरा प्रस्ताउँदैछु। जो वैदेशिक रोजगारको लागि जो पासपोर्ट भिजा लिएर श्रम लिएर जाने नेपाली कामदारको विषयमा त बोल्दैछु। यसको लागि आज नै हेर्नुहोस्, आज हामी 3 जना सरसँग म यो जुन एउटा इन्टरभ्यूमा बसिरहेको छु, चेयरमा छ। ल भोलि हामी नै स्पोर्टमा जाउँ त। एउटा कतारको टिकटको प्राइस सोधौँ र साउदीको टिकटको प्राइस कतिमा बेच्दैछ आज, के कारणले जानु खोजेको छ। यो टिकटको विषयमा यहाँलाई मैले के यही तपाईँको इन्टरभ्यूमा मैले के अनुरोध गरेँ भने कमसे कम के छ त यसलाई छिटो फ्लाइट धेरै खोलाउने हो कि रेगुलर फ्लाइट खोलाउने कि फ्लाइटको सङ्ख्या बढाउने पो हो कि होइन। अब यो बिचमा माफियाले त्यो बिचको ठुलो कमिसन खाएको चाहिँ यो चिजको छलफल त हामीले गर्न सक्यौँ। बिचौलिया र माफियाहरूको चाहिँ बिग्बिगी छ। किन छैन? यहाँ बिग्बिगी छ। एउटा टिकट पनि तपाईँले लाइभ अडियो भिडियो पनि छ हामीसँग कि तपाईँसँग छ? हामीसँग छ, व्यवसायसँग छ। किनभने प्रत्यक्ष मारमा परेको त हामी हो नि सर। ती कामदारको परिवारसँग जुन के अरे रोजगारदातासँग जाने कामदारसँग प्रत्यक्ष सरकार राख्ने भने त हामी हो नि त। फिल्डमा लड्ने त हामी हो नि त होइन। उहाँहरू होला पोलिसी लेभलमा, पोलिसी मेकर उहाँहरू हुनुहुन्छ, तर प्रत्यक्ष मारमा पर्ने ती कामदारको पनि चोटमा हामी पर्ने र रोजगारदाताको पनि चोटमा पर्ने। टिकटको कारणले गर्दाखेरि भिसा एक्सपायर भएको छ, जानु पाएको छन्। आज हजुरलाई थाहा छ कतार यस्तो देश छ आज 2022 को लागि वर्ल्ड कपको लागि यस्तो ठुल्ठुलो मेगा प्रोजेक्टहरू छ। बिहान भिसा इस्यु गरेर बेलुका जानुपर्ने छ। अहिले तपाईँले सरले भ्याक्सिनको कुरा गर्यो, कतार जान नेपाली लाइन लाएर बसेका छन्। लाइन अब अर्को कुरामा भ्याक्सिन एक टिकटसँग भ्याक्सिनको कुरा जोड्यो। कतार, साउदी केही देशले JNJ पनि एक्सेप्ट गर्यो 1 डोजको लागि र दुबईले फेरि त्यसलाई एक्सेप्ट गरेको छैन। फेरि त्यही 3 देशले फेरि यो भेरोसिल र सिनोफार्म चाहिँ
एउटै कम्पनी गरेछ तर भेरोसिलको फेरि कतारले एक्सेप्ट गरेको छ किनकि सबै देशले कमसेकम आफ्नो एउटा लिस्ट निकालेको छ तर हामीले चाहिँ के भन्यो भने राजदूत थ्रो हुन्छ कि परराष्ट्र थ्रो हुन्छ कि सम्बन्धित जानकारबाट राज्यले गर्ने कुरा हो कि WHO ले एप्रुभ गरेको सबै भ्याक्सिन चाहिँ मान्यता हुनुपर्छ भन्ने खालको आज वैदेशिक व्यवसाय राजनजी तपाईँमाथि धेरै प्रश्नहरू उठाउनु भयो होइन धेरैले भन्यो किनभने तपाईँ प्लेन किन कम उडाइरहनु भएको छ क्या धेरै प्लेन उडाइदिनुहोस् खाली मुलुकमा नेपाली जनता जान पाओस्। एउटा कुरा के बुझौँ भन्दाखेरि नि सिभिल एभिएसन अथोरिटीले अहिलेको अवस्थामा उसले मात्रै उडान अनुमति दिँदैन। यो विषम परिस्थिति हो। सङ्क्रामक रोग सर्वा रोग ऐन 2020 कति हो होइन त्यो अहिले प्रिभेल गर्छ। यस्तो अवस्थामा चाहिँ हाई लेभल कमिटी छ उसले कति फ्लाइट छोड्ने त्यसपछि त्यसले सिफारिस गरेपछि क्याबिनेट निर्णय गर्छ। यो अवस्था हो कि प्राधिकरणले अनुमति दिने बेला होइन। यो स्वास्थ्य मन्त्रालय त्यसपछि तपाईँको गृह मन्त्रालय रक्षा मन्त्रालय धेरै निकायसँग हुन्छन्। एउटा कुरा अर्को उहाँले भन्नुभयो नि अघि 1,70,000 रुपियाँ चाहिँ साउदी अरेबियामा लियो र क्वारेन्टाइनको पैसा चाहिँ कम्पनीले बेहोर्छ। म तपाईँलाई यही फोरमबाट चुनौती के दिन्छु भन्दाखेरि पर्सि आइतबार म यहाँलाई डाक्छु मेरो अफिसमा मेरो नेतृत्वमा छानबिन कमिटी छ यहाँलाई सप्रमाण लिएर आउनुहोस् म एयरलाइन्सलाई कारवाही गर्छु। कारवाही गर्छु नेपाली एयरलाइन्सले कारवाही गर्छु विदेशले म सक्दिनँ। नेपाली एयरलाइन्सको कुरा गर्नुभयो हाम्रो कुनै एयरलाइन्सको होइन नेपाली एयरलाइन्सको कुरा गर्नुभयो। आजको दिनमा पनि कतारमा क्वारेन्टाइनको पैसा 14 दिनको बस्नुपर्छ कम्पनीले तिर्छ। कम्पनीले तिर्छ आजको दिनमा। त्यो हो तपाईँले भनेको कुरा र जुन हामी कहाँ जुन रेकर्ड छ त्यो हामी छानबिन गरौँ। त्यहाँको राजदूतवाससँग सम्बन्धित कम्पनीसँग र यहाँको पठाउने एजेन्सीसँग र ट्राभलसँग भोलि नै कतारको टिकट सोध्नु जाने भने तपाईँले 70,000 भन्दा तल पाउनु भयो भने हामीले अन्य प्रमाण ल्याउनै परेन रहेछ सर। तपाईँ ट्राभलमा जानुहोस् कतारको इजिली टिकटको भाउ सोध्नुहोस् आजको दिनमा। ल 100 जना मान्छे कता जानु पर्यो भिसाको प्रक्रिया स्वयं सुकिँदै सारा कुरो लिएर तयारी छन् हो ती मान्छेले सर्ट ढङ्गमा टिकट पाएको छ त 20-25,000मा। र यसमा म के भनौँ भन्दाखेरि नि एयरलाइन्सको टिकटको रेन्ज फरक हुन्छ हेर्नुहोस् सस्तोदेखि महँगोसम्म हुन्छ। जब सस्तो टिकट बिगिसक्छ जो महँगोमा पर्छ उसले के भन्छ भन्दाखेरि भाडा महँगो भयो हो। अहिले हामीले छानबिन गरिरहेका छौँ यसमा तपाईँहरूलाई पनि हामी बोलाउँछौँ तपाईँलाई प्रमाण दिनुहोस् यदि हाम्रा नेपाली वायुसेवा कम्पनीहरूले बदमासी गरेका छन् भने तिनलाई कालोबजारी अन्तर्गत हामी कारवाही गर्छौँ। सक्छौँ यदि गलत भएको छ भने यदि उहाँले भनेको प्रमाण सही हो भने हामी कारवाही गर्छौँ। प्रमाण दिनु पर्यो फेरि भोलि राजा पोखरेललाई गएर भोलि महानिर्देशक हो नागरिक उड्डयन प्राधिकरणको म वैदेशिक व्यवसायको कार्यवाहक अध्यक्ष एउटा जिम्मेवारी भएकोले मैले जिम्मेवारी कुरो बोल्नुपर्छ। सिङ्गो 854 व्यवसायको नेतृत्व मैले गरिरहेको छु त्यसमा लाखौँ कामदारहरू आज विभिन्न मुलुकमा काम गर्न जान्छन् कि त्यसको समस्या आज यतिको चान्स छ। तपाईँले भन्नु हो निजी विमान सञ्चालकहरूले पैसा बढिरहेछन् तपाईँले भन्नुभयो नि प्रमाण दिनुभयो लिएको छ। तपाईँलाई भोलि मसँग आएको टिकट प्रोसेस गरेको यी सबै ल्याएर प्रमाण त्यही हो नि त। ठिक छ त्यो सबै ल्याउनुहोस् कारवाही गर्ने काम सिभिल एभिएसन अथोरिटीको हो। ल त्यसो भए दोबारीजी अब उहाँले भन्नुभयो किनभने तपाईँले खोपको लागि किन काम गर्न सक्नु भने किन व्यवस्थापन गर्न सक्नु भएको सबैलाई खोप लगाउनु पर्दैन विदेश जाने नेपालीहरूलाई। हामीले यसको लागि पहल नगरेको होइन पहल गरेका छौँ। अब हामीले सुरुमै अहिले मैले भने भेरोसिल हाम्रो डेस्टिनेसन कन्ट्रीले एक्सेप्ट गरेको छैन। हामी कहाँ सबभन्दा बढी उपलब्ध भएको भने भेरोसिल नै हो। जब JNJ अथवा जोन्सन एन्ड जोन्सन आइसकेपछि हामीले अहिले कमलजीले उठाएको जस्तो कुन देशमा कुन चाहिँ भ्याक्सिन एक्सेप्टेड छ कुन चाहिँ एक्सेप्टेड के छन् भन्ने कुराहरू राखेर हामीले हाम्रो चाहिँ CCMC मा पठाएका छौँ र उहाँले त्यही अनुसार स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिइसकेको कुरा हामीले जानकारी प्राप्त भएको छ। त्यसमा अब नेपालीहरू अहिलेको अवस्थामा छ नि कोरोनाको कारणले गर्दाखेरि रोकेका छ विदेश जानबाट कुन कुन देशमा अब काम गर्न सक्छन् गएर उनीहरूले। अब त होइन मुख्य कुरो त हाम्रो फ्लाइट खुलेकै छैन। फ्लाइट अहिले कतार मात्रै खुलेको छ मलेसिया खुलेको छ। मलेसिया खोलिसक्यो तर मलेसिया अरू नै कारणबाट चाहिँ यहाँबाट कामदारहरू जान रोकिएको छ खोलिसकेको छैन तर फ्लाइट खुल्यो। त्यसो हुनाले उहाँबाट उद्धार हामीले गरिराखेका छौँ। अहिले हाम्रो अर्को डेस्टिनेसन जहाँ मुख्य हाम्रो डेस्टिनेसन त्यो खुलेको भने कतार मात्रै हो। कतार अहिले गइराख्नु भएको छ। कतार होइन हाम्रो लकडाउनको बेलामा ऋषिजी म तपाईँको यो लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने जतिखेर हाम्रो निषेधाज्ञा थियो त्यतिखेर यदि चार्टरको प्लेनमा चाहिँ म जान तयार छु मैले टिकट काट्ने भन्यो भने त्यो कामदारलाई बोलाएर हामीले कर्मचारीलाई बोलाएर लिएर आएर पनि हामीले चाहिँ काम कारबाही रोकेका छैनौँ। कमलजी यहीँ हुनुहुन्छ। हामीले यो लकडाउनको अवस्थामा पनि तर हामीलाई अघि 1 दिन 2 दिन अगाडि खबर गर्नुपर्थ्यो किनभने घरमा लकडाउनमा बसेका कामदारहरूलाई र हाम्रा कर्मचारीलाई लिएर आउनु पर्थ्यो। हामीले यो समयमा कामदारलाई पटक्कै रोकेनौँ। तर अरूको डेस्टिनेसन जुन छ अब साउदी
युएई भन्ने कुरो त खुलेको पनि छैन। होइन, साउदीमा कामदारको चाहिँ पीडा त छ नि, कामदारको पीडा छ, कामदारको पीडा छ। विदेशमा बस्ने नेपालीहरूको पीडा छ, उहाँहरू आउन पाउनु भएको छैन, छुट्टी आउन पाउनु भएको छैन, त्यो पीडा छ। यहाँबाट काममा जान काम पाउनु भएको पाउँदैनन्, छैन, त्यो पीडा छ। यहाँ पैसा तिरेर जान्छन्, त्यहाँ गएर भने जस्तो काम पाउँदैनन्। त्यो पीडा छ। कोभिडको कारणले गर्दा धेरै नेपालीहरू विदेशमा समस्यामा छन् नि कमलजी। खोइ तपाईँहरूको दायित्व र जिम्मेवारी आज ती नेपालीहरूलाई चाहिँ नि सुरक्षित बनाउने होइन, मान्छे मात्रै विदेश पठाउने, तपाईँहरू पैसा मात्रै लिने। मैले हजुरले यही कुरा कमलजी धेरैको भनाइ छ, हजुरले यही कुरामा क्लियर गर्नु। मेन पावर कम्पनीहरूले पनि बनौलुट गरेका छन्, नेपालीलाई ठगेका छन्। कसैले लिए होला त्यस्तालाई कारवाही गर्नु सम्बन्धित निकायमा छ। अहिले डी साहबले जे भन्नुभयो, डी साहबले जब उहाँ आइसकेपछि सहज ढङ्गले व्यवसाय र जाने कामदारलाई सहजीकरण गरिरहनुपर्छ। तर खोपको मात्र के भने उहाँले पहल गर्ने रहेछ। आज खोपको कारणले गर्दाखेरि तपाईँको कहिले चारवटा हस्पिटलमा तोके भन्छ, हिजोबाट फेरि 2टा हस्पिटलमा तोकेको कुरा छ। एउटा चाहिँ सैनिक अस्पताल, एउटा चाहिँ महाराजनको प्रहरीको, त्यसमा 2टामा छ। अब त्यहाँ तमाम के छ, आज तपाईँ कतारमा जाँदाखेरि जेएनजे बिना त इन्ट्री दिँदैन। हामीसँग 2टा मात्रै के अरे भ्याक्सिन छ, भेरोसिलले त्यहाँ मान्छे इन्ट्री दिँदैन। अब त्यहाँ जाँदा के भन्छ, जेएनजे हामीसँग सक्यो, भेरोसिल चाहिँ मात्रै छ। बुझि यो समस्या कहिलेसम्म समाधान हुन्छ? यो आजको दिनको ठुलो समस्या हो यो। अब तपाईँ सुन्नुहोस्, अब यो भिसाको म्याद त वर्षौँ दिन 2 वर्ष त हुँदैन, सर्टेन 2 महिना 3 महिना हुन्छ। यदि उसले यो भ्याक्सिनको कारणले गर्दा 3-4 महिना बस्नु भने त उसको भिसा पनि एक्सपायर हुन्छ। त्यसैले यो ठुलो समस्या फेरि समस्या कसरी समाधान हुन्छ, कहिले समस्या साझा समस्या हो। यसको समस्याको लागि हामीले यो समस्या आउने बित्तिकै जतिखेर हामीले जेएनजे नेपालमा आयो भन्ने बित्तिकै हाम्रा यी कुराहरू सिसिएमसीमा पुर्याइसकेका छौँ र चाहिँ जेएनजे काठमाडौँमा नभइकन एकैचोटि प्रदेशमा गयो भन्ने कुरा पनि आएपछि हामीले के पनि अनुरोध गऱ्यौँ भने त्यसमा प्रदेशकै हस्पिटलहरूबाट पनि जेएनजी लगाउने काम गरिदिनु पर्यो भने हामीले त्यो पनि अनुरोध गरेका छौँ। हामीले पेश गर्ने कुराहरू चाहिँ मेरो तपाईँलाई आग्रह के भन्दा दबाडीजी, कुनै पनि नेपाली ठगिन नपरोस्, विदेशमा बस्दाखेरि होस् अथवा विदेश जाँदाखेरि उसले घरबार बेचेर गएको हुन्छ क्या, सम्पूर्ण सम्पत्ति ब्याङ्कमा बन्धक राखेको हुन्छ, तर उनीहरूको पीडा हेर्नुहोस् त। अब यसमा यो बडो पीडादायक अवस्था छ ऋषिजी। यो घरबार बेचेर बाहिर काम गर्न जानुपर्ने अवस्था चाहिँ अहिले हाम्रो अहिले विडम्बना नै भन्छु म यसलाई। हामी कहाँ भएका काम पनि भइराखेका छैनन्, हामी कहाँ काम उपलब्ध नभएका नि होइनन्। अब बाहिर गएर त्योभन्दा बढी कमाउन सक्नु भएको पनि छैन नेपाली दाजुभाइ दिदीबहिनीहरूले। यहाँ भएका काम चाहिँ हामी गरिराखेका छैनौँ र यहाँ चाहिँ बाहिरी अरू कामदार, बाहिर देशको कामदारहरू गएका छन् र हाम्रो चाहिँ दाजुभाइ दिदीहरू बाहिर चाहिँ गएर त्यही काम गरिराख्नु भएको छ। यहाँ कहीँ न केही नमिलेको भन्ने त मलाई पनि लागेको छ। राजा पोखरेलजी, अब तपाईँ जुन ठाउँमा बसेर काम गर्नुभएको छ होइन, गरि पनि रहनु भएको छ, तपाईँलाई म एकदम धन्यवाद पनि दिन चाहन्छु। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि हाम्रो देशमा निजी विमान सञ्चालकहरूले धेरै कमाए। निजी भन्नाले तपाईँले अन्तर्राष्ट्रिय उडानको लागि भन्नु, अन्तर्राष्ट्रिय पनि नेपालको पनि। अनि यस्तो छ हेर्नुहोस्, अब यो हामीले जुन हवाई भाडा निर्धारण गर्छौँ नि त्यो सबैको लागि एउटै हो। डोमेस्टिक उडानमा, अन्तर्राष्ट्रिय उडानको हकमा तपाईँको हामीले हवाई भाडा निर्धारण गर्दैनौँ। कसले गर्छ त? होइन, त्यो यस्तो छ, यो डिरेगुलेटेड भने नि मैले यसलाई चाहिँ नियमन गरेँ। तपाईँले सुन्नुहोस्, मार्केटले गभर्न गर्छ, मार्केटले गभर्न गर्छ हो। हामीले हाम्रो वायुसेवाको हकमा हामीले अनुगमन गर्छौँ, अनुगमन गर्नु भएको छ, गरेका छौँ। अहिले हामी छानबिन गरिरहेका छौँ। हामीले ओपन रूपमा गुनासो सप्रमाण गफ गरेर होइन कि फेरि सप्रमाण गुनासो आज उहाँसँग भेट्यो, मेरो उहाँसँग परिचय पनि थिएन, आज भेट्यो खुसी लाग्यो मलाई। र उहाँलाई हामी पर्सि आइतबार उहाँलाई हामी आमन्त्रण गर्छौँ र उहाँले प्रमाणसहित ल्याउनु पऱ्यो भने कसैले बदमासी गरेको छ भने कारबाही गर्छौँ। अर्को कुरो, अहिले तपाईँको अब बिस्तारै सरकारले उडानहरू खोल्दैछ। अब अगस्तदेखि लागू हुने कतार एयरलाइन्सले डेली 2टा फ्लाइट गर्दैछ, हप्ताको 14 फ्लाइट। नेपाल वायुसेवाले पनि त्यही हिसाबले नेपाल वायुसेवा हिमालय एयरलाइन्सले गरेर हप्तामा 14 उडान गर्न पाउनेछन्। त्यसपछि मलाई लाग्छ यसको राज्यले इन्टरभेन्सन गर्ने भनेको चाहिँ नम्बर अफ फ्लाइट बढाउने। जुन सेक्टरमा हवाईबाट महँगो भएको छ त्यहाँ नम्बर अफ फ्लाइट बढाउने, कम्पिटिसन बढाउने, त्यसपछि हवाईबाटलाई कन्ट्रोल गर्ने। यही मेकानिजम संसारभरि चलन यही हो। संख्या बढाइदिनुस् न अब। हो, एकदम भाडा बढी लिइरहेछ। पहिले हप्तामा 2टा फ्लाइट हुन्थ्यो हेर्नुहोस्, त्यसपछि 5वटा भयो, अहिले तपाईँको 10वटा फ्लाइट भइरहेछ। अब मैले अहिले भने अब 28वटा फ्लाइट हुँदैछ। यसरी नै तपाईँको चाहिँ मान्छेले काम गर्न जान चाहन्छन् होइन, उनीहरूलाई काम चाहिएको छ, तर अब उडान छैन। त्यसैले हप्तामा एउटा उडान, 2टा उडान
तपाईँले उडान गर्नुहुन्छ अनि उनीहरू एकदम धेरै पैसा तिरेर जानु परेको छ क्या, त्यो पनि एउटा पीडा हो। अब यसको लागि उहाँहरूले पनि अलिकति पहल गर्नु पर्यो। सिभिल एभिएसन अथोरिटीले अनुमति दिन्छ, तर कति उडान दिने अहिले विषम परिस्थिति, मैले अघि पनि भने यहाँलाई सौरारोग ऐन आकर्षण हुन्छ होइन, उच्च निकायले निर्णय गर्छ कुन ठाउँमा कस्तो किसिमको अवस्था छ सङ्क्रमणको, त्यसलाई हेरेर आकलन गरेर निर्णय लिइन्छ। तर कारबाही भएन भन्ने चाहिँ गुनासो छ है। होइन, छानबिन कमिटी छानबिन कमिटीले कार्यरत छ, यसले चाहिँ आउला नि तपाईँलाई त्यस्तो दबाब आउँदैन। कारबाही नगर फलाना भने विदेशी यस्तो छ, कारबाही गर्ने भनेको तीनटा चर्च छ। यदि विदेशी वायु सेवाको हकमा बदमासी छ भने हामीले उसको अथोरिटीलाई लेखेर पठाउँछौँ, उसलाई कारबाही गर्ने अधिकार हामीलाई छैन। दोस्रो कुरो, यदि हाम्रो वायु सेवाको बदमासी छ भने हामीले आफै कारबाही गर्छौँ। यदि ट्राभल एजेन्सीको कारबाही बदमासी छ भनेपछि ट्राभल एजेन्सी भनेको प्रदेश अन्तर्गत रहन्छ, त्यहाँको पर्यटन हेर्ने निकायले हामी त्यहाँ पठाउँछौँ। यसको मेकानिजम यही नै हो। र अहिले मलाई के भन्नु मन लाग्छ भन्दाखेरि हाम्रो एक्जिस्टिङ रुल्स रेगुलेसनहरू धेरै फितलो छ हेर्नुहोस् अहिले, फितलो छ। किन यस्तो अवस्थामा जुन उहाँले कालोबजारी गर्ने भन्नुभयो, त्यहाँ ट्राभल एजेन्सी र सब ट्राभल एजेन्सी अथवा चाहिँ अरू मान्छेले पनि जो जिम्मेवार एजेन्ट हुन्छन् नि तिनले पनि गरे हुनसक्छ होइन, एयरलाइन्सले मात्रै होइन। त्यो गर्दा धेरै बर्नलुट गरेको तथ्याङ्कहरू पनि बाहिर आएको छ है, त्यो कुरा तपाईँले अनुगमन गराउनुपर्छ है। अनि यस्तो छ, ट्राभल धेरै कमायो, छानबिन हामीले गरिरहेका छौँ। विदेश जान चाहन्छन् अनि 2 लाख 3 लाख 4 लाख 5 लाख भनिदिएको छ, टिकट बिक्री गरेको छ। त्यसैले गर्दा हामीले कारबाही मात्रै होइन कि हामीले विद्यमान ऐन नियममा भएका कमी कमजोरी सुधार गर्नलाई पनि सुझाव दिन्छौँ। र हाम्रो चाहिँ अब सम्भवतः हामी यो हप्ताभित्रै रिपोर्ट पेश गर्ने प्रयासमा थियौँ होइन, त अलिकति भ्याइएको छैन। अब उहाँहरूको पनि कुरा सुनियो, अब हामी अर्को हप्ताभित्र आफ्नो प्रतिवेदन पेश गर्छौँ। सामान्य एउटा कतार मलेसिया जाने कामदारको यस्तो एक्सेस हुँदैन कि सिधा एयरलाइन्समा गएर टिकट लिने। तपाईँलाई उहाँलाई यो जहाँसम्म थाहा छ, प्रश्न डिजिटल पनि थाहा छ। यो के गर्छ भने अहिले तपाईँलाई त्यो एयरलाइन्सको जति पनि टिकट ट्राभलले सबै बुक गरेर राख्ने, सबै बुक गर्ने। यो उहाँलाई तितो सत्य कुरा हो। आज दिनमा यस्तो खालको 10-20 वटा ट्राभल छ जसले एयरलाइन्स नै त्यहाँ सिन्डिकेट छ, सबै सिन्डिकेट राख्ने, सस्तोमा टिकट बुक गर्ने। जुन बेला इस्युमा 25मा बुक गरेको टिकटले 50मा इस्यु गर्ने बाध्यता छ, नगए उसलाई हुँदैन। यो आजको दिनमा तितो सत्य छ। उहाँलाई कति थाहा छ, यी सबै एयरलाइन्समा गएर त्यहाँ यस्तो एजेन्टहरू छ दिनभरि बसेर सेटिङको आधारमा सबै टिकट बुक गरेर राखेका छन्। तपाईँलाई इक्जाम्पल दिन्छु, अस्ति एयर अरेबिया फ्लाइ दुबईले के गर्यो भनेदेखि जो मान्छेले श्रम स्वीकृति लिएर काम जाने मान्छे बोकेन, सबै मान्छे भिजिट मान्छेको बोक्यो। त्यो भिजिटको सेटिङ कति थियो भन्दा 2.5 देखि 3 लाख थियो। त्यसले त्यो एयरलाइन्समै सबै हाइट चेकर लिए। भनेपछि यो माफीले चलाएको छ। जबसम्म यो एयरलाइन्स बिचको ट्राभल बिचको जुन एउटा माफी चलन छ नि, जबसम्म हामीले हटाउन सक्दैन, यहाँ हामीले जति जबसम्म यो टिकटको भाउ यहाँ पैसा तिरेर टिकट पाउँदैन, त्यहाँ ब्ल्याकमा टिकट बिक्री हुन्छ। यस 50 वटा एयरलाइन्स थपे पनि 100 वटा एयरलाइन्स थपाए पनि के हुन्छ भनेदेखि टिकट मानौँ अगस्तको 20 को लागि टिकट आज इस्यु गर्छ, उसले सस्तोमा सबै बुक गरेर राख्छ। जुन बेला इस्यु गर्ने एउटा तपाईँ भन्नुहोस्, एउटा कतारमा सामान्य एउटा प्लम्बरमा जाने मान्छेले एयरलाइन्समा ढुकेर टिकट पाउने भने तपाईँ कल्पना गर्नुहुन्छ? यो कल्पनाभन्दा बाहिर कुरो राजनजी, यो कल्पना बाहिर कुरो। आन्तरिक उडानमा पनि धेरै किसिमको बनाउनु पर्छ है। एउटा डिमार्केसन के बुझ्नुपर्छ भन्दाखेरि नि, सिभिल एभिएसन अथोरिटी अथवा पर्यटन मन्त्रालयले एयरलाइन्सलाई मात्रै रेगुलेट गर्ने हो। यो ट्राभल एजेन्सी अरू त्यो हाम्रो अन्तर्गत पनि होइन, हामीले गर्ने पनि होइन, त्यो हाम्रो काम पनि होइन। सिभिल एभिएसन अथोरिटी तपाईँको चाहिँ उसले सेफ्टी सेक्युरिटीका कुराहरू हाम्रो फोकस हो। हेर्नुहोस् एउटा कुरा होइन, यो एयरफेयरमा मैले भने अन्तर्राष्ट्रिय उडानको एयरफेयर त्यो डिरेगुलेटेड हुन्छ, तर पनि हामीले अहिले इन्टरभेन्सन गरेका छौँ, छानबिन गरिरहेका छौँ। अब ट्राभल एजेन्सी हाम्रो दायरामा पर्दैन, न हाम्रो दायरामा पर्छ न पर्यटन मन्त्रालयको दायरामा पर्छ। यो भनेको प्रदेश अन्तर्गत पर्यटन हेर्ने निकाय छ, उहाँको दायरामा पर्छ। त्यसले गर्दा मैले भने नि नियम कानुनमा कमी कमजोरी छन्, त्यो हाम्रो दायरामा नपर्ने भएको हुनाले त्यहाँ हामीले चाहिँ के गर्न सक्ने अवस्था छैन। त्यसो ट्राभल एजेन्सीलाई कारबाही गर्न सकिँदैन, त्यसलाई भनेको गाह्रो छ। त्यसैले हामीले कतिपय केसहरूमा नेपाल प्रहरी मार्फत कालोबजारीमा कारबाही गर्ने भनेर पनि प्रक्रिया अगाडि बढाएका छौँ होइन। अब यो हाम्रो के हो त, हाम्रो दायरामा नपर्ने भएको हुनाले, किनभने मान्छेहरू अब काठमाडौँकै कुरा गर्छु म, तपाईँलाई थाहा छ होइन, हामी त्यहाँ अहिले जसरी उडानहरू भइरहेछ नि त, आन्तरिक उडानहरू त प्रत्येक दिन भइरहेछ, त्यहाँ पनि ठुलो चलखेल छ अरे, पैसा धेरै तिर्नुपर्छ। अब यस्तो आन्तरिक उडानमा मैले थाहा पाएको यस्तो ऋषिजी एउटा तपाईँले पनि यात्रा गर्नुभएको छ, बुझ्नुभयो होला कि आन्तरिक उडानमा नेपाल सरकारले तोकेको हवाई भाडा दर, जस्तो विराटनगरको उदाहरण लिउँ, विराटनगरमा 3000 देखि लिएर 7,500 सम्मको रेन्जमा तोकेको छ। तर 8,000 9,000 10,000 त्यो हुँदैन, त्यो लिएर आउनुहोस्, त्यो लिएर आउनुहोस्, त्यो लिएर आउनुहोस्, म त्यो एयरलाइनलाई सस्पेन्ड गरिदिन्छु, म यही फर्मबाट पनि सस्पेन्डै गरिदिन्छु म। तर त्यस्तो रद्द गर्न सक्छु म, तर त्यस्तो भएको छैन भन्छु म। किनभने यदि भएको छ भने त्यो उडानहरू रद्द हुन्छ, कारबाही पर्छ। छैन, आन्तरिक उडान पनि कारबाही पर्छ। अहिले विराटनगरको भाडा 3,300 देखि लिएर 7,500 सम्म छ। त्यो बिचमा उनीहरूले 3,000 पनि हुनसक्छ, 6,000 पनि हुनसक्छ, 7,500 जान सकिन्छ। तर
8000 छ भने सप्रमाण आओस् म कारबाही गर्छु, तपाईँ कारबाही गर्नु बिल्कुल कारबाही गर्छु। त्यसो अस्ट्रेलिया जानको लागि चाहिँ यत्रो पैसा किन तिर्नु पर्छ त नेपालले, के कारण? अघि मैले उदाहरण दिएँ नि, अस्ट्रेलियामा अस्ति एउटा इन्ट्रेस्टिङ उदाहरण दिन्छु तपाईँलाई। कतार एयरवेको जहाज दोहाबाट सिडनी उड्दाखेरि बोइङ 777 जम्मा 5जना प्यासेन्जर बोकेर गयो। तपाईँ भन्नुहोस् 350 जना यात्रु बोक्ने जहाजमा 5 जना यात्रु बोकेर जान्छ भनेपछि त्यसमा भाडा कति पर्छ होला? यो संसारभरिको विषम परिस्थिति हो कि हामी कहाँ मात्रै होइन। मैले अघि तपाईँलाई चाहिँ लन्डनदेखि चाहिँ अस्ट्रेलिया, युरोपमा थुप्रो अस्ट्रेलियाहरू अड्केका छन्, जान सकिरहेका छन्, भाडा 30 लाख 40 लाख छ। यो यस्तो फेनोमेना छ होइन। तर पनि हामीले यहाँ चाहिँ धेरै हदसम्म इन्टरभेन्सन गरेका छौँ। इन्टरभेन्सन गर्ने कुरै होइन यो, हेर्नुहोस्। तर हामीले जबरजस्ती गरेका छौँ। तर नेपाल वायुसेना निगमले पनि धेरै कमाए नि पछिल्लो समय राजन पोखरेलजी। अब हेर्नुहोस् न, नेपाल वायुसेना निगम धेरै कमाए। हिमालय एयरलाइन्सको हरेक एयरलाइन्सको हवाई भाडा फरक हुन्छ। हेर्नुहोस्, नेपाल एयरलाइन्सको र हिमालय एयरलाइन्सको हवाई भाडा कम छ, कतारका अरू विदेशी एयरलाइन्सको हवाई बढी छ। उनीहरूको आफ्नो खर्च, उनीहरूको आफ्नो चाहिँ कस्टहरू बढी हुनसक्छ होइन। त्यही भएर मैले भने नि यहाँलाई, हामी अन्तर्राष्ट्रिय उडानको हवाई भाडा रेगुलेट गर्दैनौँ होइन। हो, कहीँ बढी लिएको छ भने आफ्नो एयरलाइन्सलाई कारबाही गर्ने हो। नेपाल वायुसेना निगमको पनि तपाईँ गर्नु न, अनुगमन गर्नु न, त्यसको त तपाईँलाई पूर्ण रूपमा अधिकार छ नि। गर्छौँ। मैले अघि भने नेपाली वायुसेनाको हकमा सप्रमाण उजुरी आओस्, हामी कारबाही गर्छौँ। दोबाडीजी, मेरो एउटा प्रश्न तपाईँमाथि छ। मलाई धेरै जनताले भन्छन्, लौ न ऋषि धमालाजी, हामी समस्यामा पऱ्यौँ, हामी विदेश जान चाहन्छौँ, हामी ठगिनु परेको छ, पैसा हाम्रो चाहिँ गायब भएको छ, लुटिएको छ, विदेशमा जान्छौँ, काम पनि पाउँदैनौँ, फर्केर आउनु परेको छ, घरमा आउँदै हामीसँग केही पनि छैन। किन यस्तो हुन्छ? तपाईँहरू मान्छे पठाउनुभन्दा पहिला छ नि, त्यतातिर किन ध्यान दिनुहुन्न? मान्छे जानुभन्दा पहिला हामीले प्रक्रिया चाहिँ के छ भने नि, व्यवसायी साथीहरूले डिमान्ड लिएर आउनुहुन्छ। त्यो डिमान्ड हाम्रो सम्बन्धित देशमा रहेको नियोग, कहीँ राजदूतावास छ, कहीँ वाणिज्य दूत छ, त्यसले प्रमाणीकरण गरेर आएपछि हामी उहाँहरूलाई विज्ञापन गर्न भन्छौँ। विज्ञापन गर्नुहुन्छ। विज्ञापन गरेर छनौट गरिसकेपछि उहाँहरूको नाम जान्छ र अनि भिसा आएपछि मात्रै पैसा तिर्नुहोस् भने आउँछौँ हामीहरूले। यो पहिल्यै पैसा सुन्नु न, म आउँदैछु ऋषिजी। त्यसमा हामीले त्यसपछि मात्रै पैसा तिर्नुहोस् भनेर हामीले भनिराखेका छौँ। तर व्यवहारमा तपाईँले भनेको कुरो पहिले नै पैसा तिर्नुहुन्छ। पहिला हामी पटक हामीले यति धेरै आयोजना, यति धेरै प्रोजेक्टहरू हामीले सञ्चालन गरेका छौँ। पहिला पैसा नदिनुहोस् भनेर हाम्रो एउटा सामी भन्ने प्रोजेक्टै छ स्विस सहयोगमा। पासपोर्ट बनाउँदादेखि नै हामी उहाँलाई एजुकेट गरेका हुन्छौँ। पासपोर्ट बनाउनु जो जिल्ला प्रशासन कार्यालयमा जानुहुन्छ उहाँहरूलाई पनि एजुकेट गर्न हामीले त्यहाँ राखेका हुन्छौँ। पैसा नजानु, के अरे पैसा पहिला नदिनुहोस्, पासपोर्ट दिनुभन्दा पहिला सबै कुरो विचार गरेर दिनुहोस् भनेका हुन्छौँ। तर पनि हामी कहाँ एक किसिमको अवेरनेस, कुरा चाहिँ थाहा भयो, गर्न हुँदैन भन्ने व्यवहार चाहिँ भएन, एउटा त्यो भएको छ। र अर्को कुरा के भएको छ भने हामी कहाँ अधिकांश चाहिँ व्यवसायी साथीहरूको पनि जसरी हुन्छ पठाइदिने भन्ने प्रवृत्ति पनि देखिएको छ। केही व्यवसायहरू चाहिँ जो स्किलवाला छ त्यो चाहिँ स्किलभन्दा अर्को चेन्ज हुनै सक्दैन। अब भनौँ न, हामीले चाहिँ एउटा कुक भनेर लिएर गएको छ भने किचनमै लानु पऱ्यो नि। तर हामीले एज ए हेल्पर भनेर लिएर गयो भने अन्त सारेको अवस्था छ। तर उहाँहरूलाई हामीले कारबाही चाहिँ गरिराखेका छौँ। उहाँहरूको क्षतिपूर्ति हामी दिलाइदिन्छौँ। होइन, सहजीकरण गरिदिनुहोस् क्या, नेपालीहरू विदेश जान चाहन्छन्, तपाईँले पनि व्यवस्थापन राम्रो गरिदिनु। सहजीकरण त हामी सहजीकरण भएको छ मेरो तर्फबाट। मैले प्रयास अहिले कुनै पनि नेपाली ठगिनु परेको छैन। होइन, त्यस्तो चाहिँ भन्दिनँ म। हामी कहाँ उजुरी आएकाहरूलाई हामीले न्याय दिने प्रयास गरेका छौँ र ठगिनुभन्दा अगाडि यी कुराहरू विचार गर्नु। लाखौँ रुपियाँ ठगेको कुरा बाहिर आउँछ। लाखौँ मात्र होइन, यो त जोड्ने अरबौँमा पुग्छ होला ठगेको कुरा। समाचार लिएर आउँछन् मान्छेहरू, गत वर्ष मात्रै हामीले समाचार बनाइदिनु पर्यो। धन्नै के अरे संस्थागत र व्यक्तिगत गरेर अरबकै रुपियाँ जति हामीले असुल उपर गराएका छौँ। यी चाहिँ भएको छ। यसमा दुईवटा पार्ट हो। एउटा दिने मान्छे नै अवेर हुनु पर्यो। अर्को कुरो जो ठगी छ त्यो चाहिँ के हुँदो रहेछ भने कारबाही भनेको कुरो अलिक टाइम लाग्दो रहेछ, किनभने कानुनी दायरामा बस्नुपर्ने हुन्छ। त्यस हुनाले म चाहिँ यो तपाईँको यो लोकप्रिय च्यानल मार्फत कार्यक्रम मार्फत म के भन्छु भने पैसा र पासपोर्ट दिनुभन्दा अगाडि त्यसको आधिकारिकता चाहिँ हेर्ने बानी गर्नुहोस् भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँ त अमेरिका जान, क्यानाडा जान पनि मान्छेले लाखौँ रुपियाँ दिइरहेछन्, 50 लाख 30 लाख 40 लाख। किन यस्तो भइरहेछ? यो चाहिँ वास्तवमा उहाँहरूको सपना बेचेर ठग्ने ग्रुप लागेको छ भन्छु म। यहाँ व्यवसायी साथीहरू हुनुहुन्न, त्यो चाहिँ ठगी नै हो। किनभने म चाहिँ पठाइदिन्छु भन्नुहुन्छ, पैसा लिनुहुन्छ, कहीँ पनि भएको हुँदैन काम। व्यवहारमा यस्तो ठगी भएको छ। तर कानुनी रूपमा पूर्व स्वीकृति लिएर विज्ञापन नगरिकन पैसा लिनै पाइँदैन, भिसा नआइकन पैसा लिनै पाइँदैन। त्यो कुरो हामीले जनतालाई जस्तो अमेरिका पठाइदिन्छु भनेका छन् हैन, 30 लाख ती हाम्रो तर मान्छे गएको हुन्छ पैसा लिएर।
ती दायरामा आइरहेको छ। हामी त्यसो त हामी वारेन्ट जारी गर्छौँ, पुलिस लगाएर समातेर राखेको कारबाही भएको छ त्यस्ता मान्छेलाई? भएको छ ऋषिजी। तर बिचली परेको मान्छे धेरै बिचली भयो भने प्रशस्त हुनुहुन्छ, प्रमाण पुर्याएर आएकोमा कारबाही भएको छ ऋषिजी। कारबाही भएको छ? भएको छ। म तपाईँलाई विथ प्रमाणै दिन्छु, आउनुहोस्। म त्यस्तो तपाईँको मिडियाबाट पछिल्लो समय कारबाही हुन थालेको छ? होइन, म तपाईँलाई अलिकति यसको बारेमा प्रश्न गर्छु। नेपाली कामदारहरू के कारणले कसरी कहाँनिर कोबाट ठगिने भन्ने कुरो पहिला जान्नु जरुरी छ। कोबाट कसरी ठगिरहेको छ? म तपाईँलाई यही प्रश्न गर्छु, वैदेशिक रोजगार कति किसिमबाट जान्छ भन्ने कुरो नि बुझ्नु जरुरी छ। एउटा कुरो त हामी खुल्ला सिमानामा बस्छौँ। कतिपय मान्छेहरू आज झापामा पासपोर्ट बनाएर दिल्लीबाट उडिरहेको होला, अनडकुमेन्टेड। भनेको मतलब श्रम स्वीकृति बिमा बिना भने बिचको दलले आज युरोप अमेरिकाको नाममा विभिन्न बाग बजाउन रहेको कन्सल्टेन्सीले, गेस्ट हाउसले, ट्राभलले, यिनले पनि व्यवसायको नाममा लाखौँ कामदारलाई अलपत्र पारेको अवस्था छ। र 854 आजको दिनमा डी साहबको जुन विभागमा दर्ता छन्, जो 2 करोड धडी राखेर बसेको लिजेन्ड व्यवसायहरू छ, हाम्रो सङ्घमा दर्ता छन्। हामी के भन्छौँ भने आज राज्यले 2072 साल जेठ 2 गते तत्कालीन मन्त्री टेकबहादुर गुरुङजी मन्त्री हुँदाखेरि फ्री भिजा फ्री टिकट लागू गरे। ओके, व्यवसायलाई माने, सेवा शुल्क 10,000 भनेर तोके। त्यो कुरा हामीले माग्यौँ। ओके, कामदार यहाँ ठग्यो भन्ने कुरामा कहाँनिर आयो भनेदेखि के छिटपुट व्यवसायले ठगेको होला। तर हिजो म यही कुरामा आउँदैछु, ठग्यो कसरी, कहाँ कसरी भन्ने कुरोमा। जस्तै आज सबभन्दा ठगी कहाँ भएको छ भने डी साहबलाई कोही डाटाबाट हेर्दा पनि सबभन्दा युरोप अमेरिका भनेर ठगेका छन्। आजको दिनमा होइन, आज दुबई छैन। आजको दिनमा तपाईँ पाउनुहुन्न। दुबई मलेसिया कतार जाने मान्छे पनि रियर के कम मान्छे मात्रै तपाईँ ठगिन्छ। सबभन्दा जसरी पैसा लिएर पठाउनुहुन्छ नि भने अनुसारको काम त्यहाँ तपाईँहरू दिन सक्नुहुन्न नि त ऋषिजी। म तपाईँलाई एग्रिमेन्ट अनुसार काम पाएको छैन 10 वर्ष मुलुकमा। जुन बेला 10 वर्ष अगाडि चाहिँ दुबई मलेसियामा पनि मलाई आछ तथ्याङ्कहरू। मलाई भन्नु दिनुहोस् न तपाईँले, 10 वर्ष अगाडि चाहिँ एउटा करार पत्र भने अर्कोमा भन्ने कुरो थियो। तर अहिले के छ भनेदेखि यो सबै चिज अनलाइन छ। एउटा कामबाट अर्को काममा सिप पनि गर्न सक्दैन। एउटा जाने मान्छेले के गर्ने? एउटा आउटसोर्सिङ। म तपाईँलाई एउटा भन्दैछु, सुन्नु। यहाँ त त्यस्ता मान्छे पनि विदेश जान चाहन्छन्। म अध्ययन गरेका छैन। यो कामको प्रक्रिया, ठग्ने प्रक्रियामा त प्रश्न गर्नुहोस् न तपाईँलाई। एउटा आउटसोर्सिङ भन्ने कम्पनी जस्तै सेक्युरिटी गार्ड भनेको के हो भनेदेखि एउटा कम्पनीले विभिन्न कम्पनीमा सप्लाई गर्न सक्छ, त्यो एउटा आउटसोर्सिङ कम्पनी हो। र जुन कम्पनीमा अहिले चाहिँ एउटा कम्पनीमा अर्को कम्पनीमा काम पनि जान पनि पाइँदैन, सिप हुनु पनि पाइँदैन। अहिले सबै मलेसियाले त आउटसोर्सिङ बन्द नै गर्यो। हिजोको दिनमा चाहिँ क्लिनिङमा भनेर फ्याक्ट्रीमा र कन्स्ट्रक्सनमा थियो, त्यो आउटसोर्सिङ कम्पनी। आजको दिनमा त्यो हुँदैन। जुन कम्पनी भयो त्यो कम्पनीभन्दा 1 इन्ची बाहिर जान पाउँदैन आजको दिनमा। र करार पत्रमा 1 इन्ची तलमाथि गर्न पाइँदैन। आज डी साहब यहीँ हुनुहुन्छ। 10 वर्ष अगाडि चाहिँ करार पत्र तलमाथि हुन्छ, हुनै पाइँदैन। चान्सै छैन। आज हामी त्यसमा करार पत्रमा नेपालीहरू कोही पनि काहीँ पनि ठगिनु भएन। मेरो प्रश्न, करार पत्र फरक हुने बित्तिकै र भनेको अनुसार काम नपाउने र भनेको जति तलब पाएन भने उहाँहरूले जुन यहाँ धरोटी राख्नु भएको छ त्यसलाई हामी कट्टा गरेर दिन्छौँ। अर्को कुरो भन्छु फेरि, आजको दुबई कतारमा दुई साल मैले अलिक ब्रेक गरेँ। आज WPS सिस्टम छ। जुन कामदार गएर भनेको काम पाएन, महिनामा त्यसको तलब ब्याङ्कमा गएन भने त्यो कम्पनी नै लग हुन्छ। जस्तै यहाँ व्यवसायले लग गरेर LT बन्द भएपछि त्यहाँ गएर लग हुन्छ। त्यसैले यो चान्स कम छ। तर यहाँ के हो भनेदेखि मैले अघि नै हजुरले भने दिल्लीबाट पनि गएका छन् मान्छेहरू अनडकुमेन्टेड श्रम स्वीकृति बिना। ती मान्छे कतार गएर ठगेछन्। कसले होइन, हामी त एउटा राज्यले लाइसेन्स एउटा लिगल रूपमा गर्ने के अरे कामदार लाइसेन्स लिन्छन्, तर त्यहाँ गैर कानुनी काम गर्ने मान्छे छैन होला। यो ठुलो बजारमा केही गलत मान्छे छैन भन्न खोजेन मैले। गलत छन्, यसलाई पनि हामीले धेरै ठाउँमा कारबाही गरेर मेम्बरले पनि गल्ती गरेछ। त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। म स्वीकार्छु। त्यस्ता मान्छेले डी साहबलाई हामीले आफै धेरै नेपाललाई बिचली पनि बनाएका छन्। बिचली मैले अघि नै तपाईँलाई भने कुन प्रक्रियाबाट जानेलाई बिचली छ। आजको दिनमा बिचली छैन। आजको दिनमा कोही पनि बिचली परेको छैन। तपाईँको खुलासा हो, घोषणा हो। भोलि मका मान्छे आयो भने म के गरौँ? तपाईँ मलाई नाम नम्बर सहित भन्नुहोस्। कुन मेन पावरले कुन ठाउँमा कति नम्बर लाइसेन्स नम्बर तपाईँलाई व्यवसाय नभन्नुहोस् र मेन पावर नभन्नुहोस्, उसको नाम सहित मलाई दिनुहोस्। ल, कारबाही गर्छु। यदि सङ्घले कारबाही गर्न सकेन म डी साहबको बसेर हामी कारबाही गर्छौँ। कारबाही गर्छु। डी साहब कारबाही हुन्छ होइन, 100% कोही उम्किन पाइँदैन। तर धेरै नेपालीहरूको पीडा छ। किनभने एउटा कुरा तपाईँहरूले एकदम क्लियर कट बताउनुपर्छ। विदेशमा जान्छन्, काम पाउँदैनन्, कतिपयको मृत्यु भइरहेछ, उनीहरूको लास ल्याउन पाएको छैन। यो त अहिले कोभिड समस्या छ नि। तर अहिले आइरहेछ, मलेसियाबाट आइसक्यो।
अहिले चाहिँ आइसकेको छ। सब आउन सकेको छैन। धेरै जसो ठाउँमा मलाई भन्छन्, सबभन्दा ल्याउन बढी रिसिभ सब आउन अड्किएको लाग्छ। मलेसियामा फोन आउँछ थियो। मलाई विदेशबाट। मलेसियाबाट सब आउन थाल्यो सब आउन थालिसक्यो। अस्ति एकचोटि आउन थालिसक्यो अब? अस्ति 18 एकचोटि आयो। राजनजी, एकचोटि 24 जना आइसक्यो। अब प्लेन चलाइदिनु जताततै। यो परिस्थितिमा भर पर्छ हेर्नुहोस् होइन, जस्तो अघि मैले यहाँलाई भने नि होइन सङ्ख्या बढाइदिन्छ। सुन्नुहोस् न। जस्तो भारतमा तपाईँले सङ्ख्या बढाउनु भएन अब? सुन्नुहोस् न, एकातिर अहिले बढाइएको छ। अहिले चीनमा? तिनवटा फ्लाइट गरेको छ। चीनमा हामीले खुला गरेका छौँ, तर चीन आफैले रोकेको छ। यो अहिलेको अवस्था कस्तो छ भन्दा चीन आफैले रोकेको छ। छ। नेपाली जहाजहरू चीन जाँदैन, हिमालय पनि जाँदैन। कार्गो मात्रै जान्छ। यात्रु चिनिया नागरिक यहाँ अड्केर बसेका छन्, जुन कोभिडभन्दा अनि पहिले चीनले चाहिँ किन रोकेको छ? होइन, उसले कन्ट्रोल गरेको आफूका सङ्क्रमण नहोस् भन्नको लागि उसले चाहिँ अरू देशबाट त गइरहेको छ चीन, नेपालबाट किन गयो? नेपाल धेरै देशबाट गएको छ। नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, यो हाम्रो साउथ एसियाबाट गएको छैन हेर्नुहोस् होइन। अब यसमा हेर्नुहोस्, यो परिस्थितिमा भर पर्छ होइन। राज्यले भोलि परिस्थिति आकलन गरेर यसलाई बढाउने घटाउने, भोलि घटाउनु पनि पर्ने अवस्था आउनसक्छ यदि भेरिएन्ट बढ्दै गयो भने होइन। यो अवस्था चाहिँ अब हाई लेभलबाट निर्णय गरिन्छ। त्यसले गर्दाखेरि तर अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि अब राज्यले खोपको व्यवस्था गरिसकेको छ। धमाधम खोप लगाइरहेका छन् मान्छेहरूले, हेल्थ प्रोटोकल फलो गरिएको छ। यसले गर्दा सायद हामी चाहिँ उडानहरू थप्ने धेरै जहाजहरू चल्न सक्छ, उडानहरू थपिन सक्छ। जस्तो अगस्तदेखि तपाईँको सिग्निफिकेन्ट मात्रामा चाहिँ उडानहरू थपिँदैछन्। आन्तरिक पनि थपिँदैछन्। आन्तरिक त हामीले चाहिँ दिएकै सबैलाई आन्तरिक हामीले मागे बमोजिम कुनै रोकटोक छैन। मागे बमोजिम दिएका छौँ। अन्तर्राष्ट्रिय मात्रै? अन्तर्राष्ट्रिय मात्रै क्यापिङ छ, तर त्यो पनि धेरै खुकुलो हुँदै गयो। जापान कहिले उड्छ त? जापानमा जम्मा 65 जना मात्रै यात्रु लाँदैछ। नेपाल एयरलाइन्सले फ्लाइट नगरेको कारण त्यही नै हो। 65 यात्रु बोकेपछि एउटा 240-50 वटा चाहिँ यात्रु बोक्ने जहाजमा कति भाडा लिने? त्यसले गर्दा उसले चाहिँ फ्लाइट नगरेको कारण त्यही नै हो। त्यसो युरोप जान्छ अब नेपाली जहाज? युरोप जानुको लागि हेर्नुहोस्, हाम्रो हामी सेफ्टी लिस्टमा छौँ, त्यो हट्नु पर्यो। हामीले तपाईँले पहल गर्नुहुन्न? यसपालि हामीले प्रयास गरेका थियौँ यो कोभिडको बेलामा चार्टर उडान गर्नुको लागि, तर उहाँहरूले अनुमति दिनु भएन। यस्तो छ। अब हेर्नुहोस्, अहिले सेफ्टीको कुरामा हामीले आफ्नो तर्फबाट गर्ने काम सम्पन्न गरिसकेका छौँ। हेर्नुहोस्, खालि अग्निशमन जुन दुईवटा विधेयकहरू छ त्यो प्राधिकरणको बसको कुरो होइन। हेर्नुहोस्, यो राज्यले यसलाई प्रायोरिटी दिएर यो संसदमा विचाराधीन छ, त्यसलाई छिटै टुङ्ग्याउनु आवश्यक छ। त्यस भए नेपाली जहाज अस्ट्रेलिया अब जाँदैन, अहिले कुनै पनि उडान हुँदैन अस्ट्रेलिया। अनि अस्ट्रेलियामा नेपाली जहाज हाम्रो सेड्युल फ्लाइटै छैन। अस्ट्रेलियासँग हाम्रो एयर सर्भिस एग्रिमेन्ट नै छैन। चार्टर उडान मात्रै गरेको हामीले गत वर्ष केही उडान गऱ्यौँ, तर सेड्युल फ्लाइट छैन। सेड्युल फ्लाइट कहिले हुन्छ? गर्नको लागि हामी दुई देश बिचमा चाहिँ एयर सर्भिस एग्रिमेन्ट हवाई सम्झौता हुनु आवश्यक छ। त्यो भएको छैन। त्यो भएको छैन। त्यसो अस्ट्रेलिया जाने त धेरै छन् नेपालीहरू? होइन, नेपालीहरू छन्, तर उहाँहरू अहिले विकल्प छ। उहाँहरू तपाईँको चाहिँ सिङ्गापुरबाट आउनुहुन्छ, अथवा मलेसियाबाट आउनुहुन्छ, अथवा चाहिँ अरू देशबाट आउनुहुन्छ। अब कोही पनि नेपाली पीडामा बस्नुपर्छ है रोजगारीको लागि? त्यो पीडामा वैदेशिक रोजगारीमा जाने होला समस्या नपरोस्। समस्या नेपाल सरकारले बनाएको पोलिसी गाइडलाइन्समा फसेर त्यो भित्र बसेर वैदेशिक रोजगारीमा जाने प्रवृत्ति विकास गरौँ। त्यो उहाँहरूलाई उपचार गर्ने, कानुनी उपचार दिनको लागि हाम्रा मिसनहरू त्यहाँ कार्यरत छन् र नेपालमा वैदेशिक रोजगार र हाम्रा शाखाहरू हामी कार्यरत छौँ। हामी त्यसमा निरन्तर लागिरहेका छौँ। कमलजी, अब तपाईँहरूले पनि पहिला हेर्नुहोस् है, मान्छे उडाउनुभन्दा पहिला र तपाईँहरूले अनुमति ल्याएर मात्रै हुँदैन है, त्यसका सबै मापदण्ड तपाईँले पुरा गर्नुपर्छ। रोजगारी दिनुहोस्, मेरो आग्रह छ, तर त्यहाँ चलखेल नहोस्। म तपाईँलाई अलिकति क्लियर गरेँ, यो अलिकति जडमा बुझ्नु पनि जरुरी छ। तपाईँ जतिको यो मुलुक नै चलाउने विभिन्न प्रधानमन्त्री लिएर सबलाई अन्तर्वार्ता गरेर एउटा लोकप्रिय कार्यक्रमबाट चाहिँ आज प्रत्यक्ष रूपमा हेरिरहेको सबै वैदेशिक रोजगारमा जाने सिलसिलामा मुलुक आज 3 तहको संहिताको चुनावमा गएको छ। आज वैदेशिक रोजगार नाममा विभिन्न सिन्डिकेटको नाममा तपाईँ हेर्नुहोस्, मेडिकलको सिन्डिकेट सरकार हटाउन सक्दैन, कतारको क्युबिसी सेन्टर सिन्डिकेट सरकार हटाउन सक्दैन। हजुरलाई थाहा छ 2072 साल जेठ 2 गते तत्कालीन टेकबहादुर गुरुङले फ्री भिजा फ्री टिकट बनाउने निर्णय गर्यो हो, तर जान पाएन। तपाईँ सुन्नु, यहाँ कुरो सुन्नुहोस् न, प्राइभेट सेक्टरलाई फ्री भिसा फ्री टिकट छैन। सुन्नु न सर, सुन्नु न, प्राइभेट सेक्टर आफ्नो निजी लगानी निजी सबैमा चाहिँ 10,000ले भन्छ फ्री भन्छ। सरकारको सरकारी लगानी सबै कुरामा कोरिया जाँदा पैसा लिन्छ। आज हेर्नुहोस् त, इजरायल जस्तो ठाउँमा सरकार आफै एजेन्ट जस्तो बनेर 1 लाख पैसाको सिलिङ निकालेको छ। सरकारले के फ्री भिजा फ्रीमा टिकट पाउन सक्दैन? त्यो पनि हाउसमेडमा आज इजरायल जाने नेपालले अब कति पैसा तिर्नुपर्छ? 1,65,000 को सिलिङ निकालेको छ। 1,65,000 डिसाब यहीँ हुनुहुन्छ। किन यस्तो काम गर्नु? अलिकति 1,40,000 मैले क्लियर गरेँ। सरकारले एउटा निर्णय गर्यो भने सरकारले मान्छे पठाउनु भनेको छ नि त इजरायल। ऋषिजी, म यसलाई क्लियर 1,40,000 अनुमानित हो
टिकट त्यो अहिले हाम्रो चाहिँ डी साहबले भन्नुभयो त्यसको बजार भाउ अन्तर्राष्ट्रिय फ्लक्चुएसन अनुसार हुन्छ र त्यसको म्याक्सिमम सिलिङ त्यतिसम्म पुगेको हाम्रो रेकर्डमा देखियो र म्याक्सिमम यति हो भने त्यो अनुमानित हो, त्यो खर्चै होइन। त्यसलाई चाहिँ त्यसरी बुझ्नु, त्यो अनुमानित मात्रै हो हाम्रो। इजरायल कहिले जान पाउँछ? ठ्याक्कै इजरायल सेप्टेम्बरमा हामी पठाउने तयारीमा। सेप्टेम्बरमा हजुर जान पाउँछन्। तर यो समस्या डी साहबलाई मैले यो विश्लेषण गरेको पाटो होइन, प्राइभेट सेक्टरलाई चाहिँ फ्री भिजा फ्री टिकटमा पठाउने भन्ने सरकारको निर्णय, तर सरकारको बजेटबाटै पठाउनेले चाहिँ 1,40,000 किन? त्यसमा पारदर्शी हुन्छ कि त्यहाँ छलखेल हुन्छ? आजको छलफल यो एकदम पारदर्शी हुन्छ, मलाई धेरै भनेका एकदम छन् पारदर्शी। त्यहाँ आफ्ना मान्छेहरूलाई पठाउने हो कि? कुनै गुन्जाइस छैन त्यसमा। भाषा परीक्षा हुन्छ, अङ्ग्रेजी भाषाको 80 नम्बरको परीक्षा हुन्छ र त्यसको कपीहरू कम्प्युटराइज भएर चेकिङ भएको हुन्छ र भाषा परीक्षा जसले अङ्ग्रेजी भाषा पास गर्छ तिनीहरू मात्रै अन्तर्वार्ताको लागि छानिन्छन्। अन्तर्वार्ता 20 नम्बरको मात्रै हुन्छ र हामीले त्यो मेरिट लिस्ट 1400 जनाको मेरिट लिस्ट हामी इजरायल पठाइदिन्छौँ र इजरायलीहरूले इम्प्लोइमेन्ट एग्रिमेन्ट हामीलाई पठाइदिने हो। थ्याङ्क यू सो मच। यहाँहरू 3जनालाई धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।